अनि हामीले प्रधानमन्त्रीलाई देशको समसामयिक परिस्थितिको बारेमा खास गरी अल्पकालीन दीर्घकालीन दुई प्रकारका मागहरू ज्ञापन पत्र मार्फत चाहिँ पेश गरेका छौँ। प्रधानमन्त्रीज्यूले म यसलाई सकारात्मक रूपमा लिन्छु भनेर भन्नुभएको छ। यो गैर कानुनी कानुनका विरुद्धमा प्रधानमन्त्रीले हामीले सूचित गरेका छौँ र प्रधानमन्त्रीले यो काम अगाडि बढाएनन् भने हामी आन्दोलनमा जाने भन्ने कुरा छ। हामी आन्दोलनमा जान्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित हुने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था रहने व्यवस्थातर्फ पनि हामी अग्रसर हुन जरुरी छ। सँगसँगै अहिले बोझको रूपमा रहेको यो 3 तहको सरकारमध्ये प्रदेश खारेज गरेर अब 2 तहका सरकारबाट मुलुकलाई अगाडि लानुपर्दछ भनेर पनि हामीले हाम्रो मागमा समावेश गरेका छौँ। विश्वभरि मूल्यवृद्धिको इन्फ्लेसन रेट अहिले 6.4% छ 2022 को। 2021 को 3.1% रहिरहँदाखेरि नेपालमा एभरेज मूल्यवृद्धिको रेट 50% छ। 15% कर्मचारीको तलब बढाएर 50% मूल्यवृद्धि बढाउनु भनेको जनतालाई भोकभोकै मार्नु हो। उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिनको माग पनि गरेका छौँ। यो मूल्यवृद्धि डिमान्ड र सप्लाईको चेन अनुसार भएको होइन। यो चुनावी खर्च उठाउनका लागि मूल्यवृद्धि गरिएको। अनि हामीले प्रधानमन्त्रीलाई देशको समसामयिक परिस्थितिको बारेमा खास गरी अल्पकालीन दीर्घकालीन दुई प्रकारका मागहरू ज्ञापन पत्र मार्फत चाहिँ पेश गरेका छौँ र त्यसमा अहिले तत्काल किसानहरूलाई मल बिउको उपलब्धताको विषय उठाएका छौँ। त्यो सँगसँगै भ्रष्टाचार र महँगी नियन्त्रणका विषयहरूलाई पनि उठाएका छौँ भने सँगसँगै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिनको माग पनि गरेका छौँ। सदा चाहिँ फेरि हामीले राष्ट्र संस्था हिन्दू राष्ट्रको पक्षमा हाम्रो धारणा पनि स्पष्ट पारेका छौँ र अहिले अब शासकीय प्रणालीमै परिवर्तन गरेर जानुपर्छ कि अहिलेको विद्यमान प्रणालीले काम गर्न सकेन। त्यसकारणले जनताबाट प्रत्यक्ष निर्वाचित हुने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था रहने व्यवस्थातर्फ पनि हामी अग्रसर हुन जरुरी छ। सँगसँगै अहिले बोझको रूपमा रहेको यो 3 तहको सरकारमध्ये प्रदेश खारेज गरेर अब 2 तहका सरकारबाट मुलुकलाई अगाडि लानुपर्दछ भनेर पनि हामीले हाम्रो मागमा समावेश गरेका छौँ र शिक्षा स्वास्थ्य रोजगारी जस्ता जनताका आधारभूत आवश्यकताहरू सरकारले आफ्नो जिम्मेवारीको रूपमा लिनुपर्दछ भन्ने विषयहरू पनि हामीले हाम्रो मागपत्रमा उल्लेख गरेका छौँ। सर यो अहिले चाहिँ एकदमै धेरै जनताहरूलाई चाहिँ समस्या भनेको चाहिँ मूल्य वृद्धि हैन पेट्रोलियम पदार्थदेखि ग्याससम्मको लिएर हैन सर यो पहिलो जुन जनताहरूको समस्या छ यो चाहिँ समाधान हुन्छ कि हुँदैन होला सर? यही समाधान हुनुपर्दछ भनेरै भनेको चाहिँ अहिले दुनियाँमै मूल्य वृद्धि त भइराखेको छ तर त्यो मूल्य वृद्धिको प्रतिशत चाहिँ अन्तर्राष्ट्रिय जगतमा 6.5% छ भने अहिले हाम्रो देशको मूल्य वृद्धिको दर चाहिँ 50% मा गइराखेको छ। त्यसकारणले मूल्य वृद्धि नियन्त्रणतर्फ पनि सरकारको ध्यान जानु पर्यो र त्यति मात्र होइन हामीले अब निकट भविष्यमै प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको सामना गर्नुपर्ने अथवा त्यो समय हामी नजिक पुगेका छौँ र निकट भविष्यमै सरकारले प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको घोषणा गर्दैछ। विगतका हाम्रो अनुभवहरूले के प्रमाणित भयो भने सत्तामा बसेर चुनाव लड्दाखेरि सत्ता पक्षले सत्ताको दुरुपयोग गर्ने रहेछ र त्यसका सम्भावनाहरू प्रशस्त रहने रहेछन्। यो कुरा स्थानीय तहको निर्वाचनमा पनि देखियो। त्यसकारणले निर्वाचनलाई स्वतन्त्र निष्पक्ष धाँधलीरहित बनाउनको लागि चुनावी सरकार भनेको सबै दलहरू समावेश होइन स्वतन्त्र चुनाव नलड्ने मानिसहरूको चुनावी सरकार गठन हुनुपर्छ भन्ने माग पनि हामीले राखेका छौँ। प्रधानमन्त्रीज्यूले म यसलाई सकारात्मक रूपमा लिन्छु भनेर भन्नुभएको छ र कति विषयहरू जो प्रधानमन्त्रीजीको कार्यक्षेत्रभन्दा बाहिरका पनि छन् दीर्घकालीन मागहरू छ जो राजनैतिक मागहरू छन् र सबैको समझदारीबाट सहमतिबाट राजनीतिक सहमतिबाट गर्नुपर्ने कतिपय विषयहरू पनि छन्। यसलाई हामीले प्रारम्भ गरेका छौँ भने कति सरकारले तत्काल गर्न सक्ने कामहरू छ सरकारले गर्न सक्ने कामहरू चाहिँ तत्काल सरकारले गरोस् सरकारको तदारुकता रहोस् भन्ने कुरा भनेको छौँ। जस्तै हामीले राष्ट्रिय हित विपरीत अथवा नेपालले अवलम्बन गरिराखेको असंलग्न परराष्ट्र नीतिमा चाहिँ तलमाथि हुने गरी देश
कुनै एक पक्षमा देखिने गरी कुनै पनि प्रकारका सम्झौताहरू गरिनु हुँदैन। त्यस प्रकारको कामहरू सरकारले नगरोस् पनि भनेर भनेको छौँ। प्रधानमन्त्रीजीले म यसलाई सकारात्मक रूपमा लिन्छु भनेर भन्नुभएको छ। यो तपाईँले दीर्घकालीन र अल्पकालीनका कुरा गर्नुभयो, कस्तो कस्तो मागहरू अल्पकालीन, कस्तो कस्तो मागहरू दीर्घकालीन? जस्तै भ्रष्टाचार नियन्त्रण, महँगी नियन्त्रण, जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारीका सुविधाहरू उपलब्ध गराउने भनेको अहिले नै गर्न सकिने कुरा हो, सरकारले गर्न सक्ने कुरा हो भने राजनीतिक प्रणालीमै परिवर्तनका कुराहरू भनेको दीर्घकालीन मागहरू भए, जसलाई चाहिँ सहमति छलफलबाट गर्दै जाने विषयहरू भए, यस्ता फरक छन्। यो राप्रपाको जनताहरूलाई चाहिँ एकदमै धेरै समस्या भएको होइन, अनि धेरै समस्याहरूमा जति पनि अहिलेको सरकारहरूले चाहिँ जनतालाई चाहिँ समस्याहरू दिइरहेको छ नि, त्यो समस्याहरू एकदम धेरै पीडित भनेकै राप्रपाहरूकै देखेँ कि मैले सर होइन। त्यही भएर चाहिँ तपाईँहरूले आज त्यही महसुस गरेर यहाँ ज्ञापन पत्र बुझाउन आउनु भएको नि हो? होइन, अहिले महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, असुरक्षा बढेर गएको छ। त्यो केवल राप्रपाका मतदातालाई, राप्रपाका जनतालाई मात्रै, यो समस्या त देशको समस्या हो र राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै एउटा वर्ग क्षेत्रभन्दा पनि आम जनताको समस्यालाई उठाएर सरकार समक्ष आफ्नो ज्ञापन पत्र मार्फत कुराहरू राख्न आएको छ र यो हामीले जे उठाएका छौँ कुनै एउटा वर्ग क्षेत्रको कुरा होइन, समग्र देशको कुरा हो। धन्यवाद है, यति गरौँ है त। हवस्, त्यो प्रधानमन्त्रीलाई पहिलोपटक भेट्यौँ हामीले। प्रधानमन्त्रीले जुन हाम्रा एजेन्डाहरू छन् त्यो एजेन्डामा सम्बोधन गर्ने भन्ने कुरा अगाडि बढाउनु भएको छ। अनि तपाईँ अब यसरी सडकमा आउने कि नआउने त? अब सडकमा किन नआउनु, सडकमा हामी सडकबाटै उठेको, सडकमै आउने हो र सम्भवतः मुलुकमा अहिले जुन मूल्यवृद्धि छ हामीले यो मूल्यवृद्धिको एउटा लिस्ट आउट गरेका छौँ। किनभने हामीले यो त्यत्तिकै होइन, सूर्यमुखी तेल चुनावभन्दा अगाडि 250 रुपियाँ लिटर छ, अहिले 350 रुपियाँ लिटर पुग्यो। यानि कि चुनावभन्दा पछाडि मात्र 40% मूल्यवृद्धि भयो। टमाटर 30 रुपियाँमा किसानले बेच्छ, हामीले किन्छौँ 120 रुपियाँमा, यानि कि करिब 300% टमाटरमा मूल्यवृद्धि छ। त्यस्तै गरी मुला अहिलेको रेटमा 40 रुपियाँमा त चुनाव अगाडि थियो भने अहिले 80 रुपियाँ पुग्यो, करिब 100% मूल्यवृद्धि छ। ग्यास 1500 रुपियाँ थियो चुनाव अगाडि, अहिले 1800 पुग्यो, करिब 20% मूल्यवृद्धि भयो। डन्डी 90 रुपियाँ थियो, अहिले 135 रुपियाँ छ, 50% मूल्यवृद्धि भयो। विश्वभरि मूल्यवृद्धिको इन्फ्लेसन रेट अहिले 6.4% छ 2022 को। 2021 को 3.1% रहिरहँदाखेरि नेपालमा एभरेज मूल्यवृद्धिको रेट 50% छ। 15% कर्मचारीको तलब बढाएर 50% मूल्यवृद्धि बढाउनु भनेको जनतालाई भोकभोकै मार्नु हो। यो चाहिँ प्रधानमन्त्रीजीले अन्त्य गरून् भन्ने अहिले हाम्रो भनाइ हो र मूल्यवृद्धि अब जनताले थेक्न सक्दैनन्। चाहे कुनै पनि व्यवसायभन्दा बाहिरको हुन्, कर्मचारी मूल्यवृद्धि थेक्न सक्ने अवस्थामा छैन। यो मूल्यवृद्धि डिमान्ड र सप्लाईको चेन अनुसार भएको होइन, यो चुनावी खर्च उठाउनका लागि मूल्यवृद्धि गरिएको। सरकारले यसलाई रोक्न सकिन्छ। जस्तै कसरी रोक्न सकिन्छ भने टमाटर किसानले 30 रुपियाँमा कालीमाटीमा दिइराखेको छ, तर हामीले किन्छौँ 120 रुपियाँमा भने त्यो बाँकी रहेको बिच्चको मार्जिन कहाँ गयो त? त्यो बिच्चको मार्जिन चाहिँ के भने बिच्चका बिचौलियाले खाएको छ। यो चाहिँ सरकारले चाह्यो भने अहिलेको अहिले रोक्न सक्छ, रोक्ने प्रवृत्ति छ, रोक्न सक्छ, त्यो रोक्ने अधिकार छ, रोक्न सकिन्छ। किनभने डिमान्ड र सप्लाईको चेनले गर्दा मूल्यवृद्धि बढेको होइन। यो मूल्यवृद्धि भनेको आर्टिफिसियल मूल्यवृद्धि हो। सेयर मार्केट पनि अहिले ध्वस्त अवस्थामा छ, साना लगानीकर्ताहरू डुबिरहेको अवस्था छ। अर्थमन्त्रीज्यूहरूले सिधा अर्थमन्त्रीज्यूहरूले नेपालको कानुनलाई मिचेर एउटा खड्दारलाई सुब्बा खड्दार लेभलको मान्छेलाई लगेर बजेटमा तपाईँको करमा हेराफेरी गर्नुभएको छ। यो गैर कानुनी कानुनका विरुद्धमा प्रधानमन्त्रीले हामीले सूचित गरेका छौँ र प्रधानमन्त्रीले यो काम अगाडि बढाएनन् भने हामी आन्दोलनमा जाने भन्ने कुरा छ। हामी आन्दोलनमा जान्छौँ। हस्, धन्यवाद।